हेलो एभ्रिवान। आज हामी कुरा गर्न जाँदैछौँ ज्योति विकास ब्याङ्क लिमिटेडको बारेमा है। यसको आज पुरै अब टेक्निकल एनालाइसिस र होइन अलिअलि फन्डामेन्टल ओभरभ्यूहरू प्रोभाइड गर्न जाँदैछु है। यो चाहिँ मेरो ओभरभ्यू हो होइन। त्यही भएर यसमा चाहिँ अब जेबिबिएल होइन, यसको चाहिँ अब के भयो यो स्क्रिप्टमा है, त्यो कुरा गर्न जाँदैछु। यो स्क्रिप्टमा अब यसलाई स्टार्ट गरौँ न त है। अनि यो स्क्रिप्टमा अब यो मार्केट मेकरले एकुमुलेसन गरेको जुन योहरू भयो है, अब हाम्रो मार्केट मेकरहरूले एकुमुलेसन गरेको जुन यो भयो, त्यसपछि अब के मार्केट मेकरले एकुमुलेसन गरिसकेपछि अब हेर अब के गर्यो त मार्केट मेकरले है, उनीहरूको अब उनीहरूले यहाँ एकुमुलेसन गरेर प्राइस माथि लग्यो है। प्राइस माथि लगेर यहाँ सेलिङहरू सबै गरे है। यहाँसम्म चाहिँ अहिलेसम्म हाम्रो अब यति बेला हामी मार्केटमा भएको भए होइन, अहिलेसम्म भनौँ न हामी यसमा अब छिर्दैन थियौँ होइन, के भइरहेछ नि थाहा थिएन नि त हामीलाई। अब बट अब सडन अब यो सबै उनीहरूले प्राइस माथि लगेर या सेलिङ दिएपछि उनीहरूले के गर्न लागिरहेछ भनेर हामीलाई अलिकति नलेजहरू भयो नि त। देन अब हामी अब सेटअपहरू खोज्छौँ है यसमा। सेटअपहरू खोजिसकेपछि हामीले कहाँ सेटअप बन्यो भन्दाखेरि यता एउटा सेटअप बनेछ हाम्रो है। यो चाहिँ अब इन्भेस्टरहरू र यो इन्भेस्टरहरू होइन, लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ यो सेटअप भयो है। उनीहरूको यो बाई जोन्सहरू भयो, उनीहरूले यो यहाँ किनेर होल्ड गर्छन् है। यो प्राइस भनेको अब 250 को रेन्जमा होइन, उनीहरूले अब होल्ड गरेर बाई गर्छन् अनि होल्ड गर्छन् लङ टर्मको लागि है। अनि टार्गेट चाहिँ उनीहरूले अब यो रिसेन्टको सप्लाई जोनमा दिएको हुन्छ है। अब यो चाहिँ अब उनीहरूले अब यहाँ माथि यहाँ किनेर यहाँ बेच्न खोज्छन् होइन। बट अब हाम्रो सेटअप भयो, हाम्रो बाई सेटअप चाहिँ कहाँ बन्यो त भन्दाखेरि अब इफ हामीले यो बाई गर्नु परेको भए हाम्रो बाई सेटअप यहाँ बन्थ्यो होइन। यो जोनमा हाम्रो बाई सेटअप बन्थ्यो होइन। अनि यहाँ बाई गरेर हामीले होल्ड गर्थ्यौँ है। त्यसपछि टार्गेट हाम्रो यो हुन्थ्यो होइन, 68% हाम्रो टार्गेट हुन्थ्यो है। त्यसपछि कति दिन हामीले होल्ड गर्नु पर्थ्यो भन्दाखेरि यसको लागि लगभग 276 डेज होल्ड गर्नु पर्थ्यो है। लगभग 1 वर्षै होल्ड गर्नु पर्थ्यो टार्गेट पुग्नको लागि। अब 64% ठिकै हो होइन, त्यतिको लागि हो होइन। 64% भनेको त अलिक धेरै नै हो नि त। त्यही भएर 1 वर्ष होल्ड गरेको भए हामीले यो यसबाट प्रफिट पाउँथ्यौँ भनौँ न है। त्यसपछि अब के भयो त अब यहाँ अब सप्लाई जोनबाट एकदम राम्रो सेलिङ आएछ क्या होइन। जहाँबाट सेलिङ आउनु पर्ने त्यहीँबाट सेलिङ आएछ। त्यसपछि के भयो भन्दाखेरि होइन, अब यहाँ सेलिङ आइरहेको छ कि अब हामीले यो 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 डिमान्डले पनि यसलाई होल्ड गर्न सकेन है। होल्ड गर्न सकेन मतलब अझ तल आउने भयो यो प्राइस भनेर बुझ्नु पऱ्यो है। अब त्यसपछि अब यहाँ अब अहिले प्राइस यहाँ छ नि त है। अहिले प्राइस कतिमा छ भने 316तिर छ है। अब 316ले अब यो मसँग यो स्क्रिप्ट भएको भए म अहिले चाहिँ होल्ड गर्दिनँ, किन भन्दाखेरि यो प्राइस यहाँ आउनु खोज्दैछ कि अब यो भनेको 10% लस हो नि त है। त्यही भएर म यसलाई होल्ड गर्दैन थिएँ। अब होल्ड गर्नु अब धेरै लस छ भने अब यसलाई सिफ्ट यो स्क्रिप्टबाट सिफ्ट हुनुपर्ने देखिन्छ है। किन भन्दाखेरि अब त्यति राम्रो ग्रोथ छैन होइन। अरू रिजन्स पनि छ, फन्डामेन्टल ओभरभ्यू पनि छ है यसको। अहिलेलाई चाहिँ टेक्निकल ओभरभ्यूमा चाहिँ अझै 10% होइन लस हुने चान्सेसहरू छ यसमा। अनि त्यही भएर यसलाई होल्ड नगरेकै बेटर हो नि त अहिलेको लागि। अनि अब भोलि पर्सि अब होइन हाम्रो यो प्राइस होइन, यो प्राइस यहाँ आउन खोज्दैछ, यहाँ आएपछि के गर्छ त यो प्राइसले होइन। डिमान्डले के अरे डिमान्ड सो गर्छ कि गर्दैन, यहाँ इन्ट्रेस्ट छ कि छैन मार्केट मेकर, यहाँ इन्ट्रेस्ट छ भने हामी पनि यति बेला छिर्दा हुन्छ होइन। बट अहिलेलाई चाहिँ होल्ड गरेर राख्नु चाहिँ इज नट गुड नि त है। अब यसपछि यहाँ आएपछि हाम्रो डिसिजन यहाँ हुन्छ कि है, यहाँ के गर्ने भनेर हाम्रो डिसिजन यहाँ हुन्छ। त्यसैले अहिलेलाई चाहिँ अब यो हामीले यो डिसिजन यहाँ हुन्छ कि यहाँ अब इफ पोजिटिभ डिसिजन राम्रै अब हामीले बाई गऱ्यौँ भने होइन, यहाँ बाई सेटअप दियो भने हामी यहाँ बाई गर्छौँ होइन, र यहाँ माथिको लेभलमा राख्छौँ है, जसले कि हामीलाई अब कति 87%को गेन दिन सक्छ है। बट अहिलेको लागि चाहिँ अब नट सो गुड टु होल्ड, यहाँबाट बढ्ने छाटकाट देखिँदैन है। अब के हुन्छ कस्तो हुन्छ त हामीलाई ठ्याक्कै एक्ज्याक्ट थाहा हुँदैन। बट म चाहिँ यो तलको जोनलाई चाहिँ वेट गरिरहेको छु है। यो यहाँ आएपछि अनि यहाँ रियाक्सन हेर्नुपर्छ होइन, मार्केटको प्राइसको रियाक्सन हेरेपछि देन आई विल ओन्ली इन्टर है। अब यो भयो हाम्रो टेक्निकल ओभरभ्यू होइन, के कसो भयो मार्केटमा भनेर है।
त्यसपछि अब एकचोटि फन्डामेन्टल ओभरभ्यू पनि हेरौँ न है। अब फन्डामेन्टल ओभरभ्यूमा यो थर्ड क्वार्टर रिपोर्ट हेर्नुपर्ने हुन्छ है। थर्ड क्वार्टर रिपोर्टमा के छ त नि भन्दाखेरि अब मेन कुराहरू चाहिँ मैले लिस्ट आउट नोटेड यहाँ गरिसकेको छु है। अब की फाइनेन्सियल हाइलाइट्सहरू चाहिँ के छ भन्दाखेरि यो नेट प्रफिट इन्क्रिज भइरहेछ 100%, 101%ले इन्क्रिज भएछ, यो एकदम राम्रो हो है। अ, अब यो किन राम्रो भन्दा अब भोलि पर्सि गएर होइन हामीले यसलाई अब नेक्स्ट क्वार्टर फोर्थ क्वार्टरको रिपोर्टमा पनि यस्तै आयो भने है, हामीले राम्रो नेट प्रफिट देखायो भने इन्टर गर्न सकिन्छ यो स्क्रिप्टमा है। एउटा त्यो भयो है। त्यसपछि अर्को के भयो भन्दाखेरि अपरेटिङ प्रफिट सर्ज 98% होइन, प्रफिट अपरेटिङ प्रफिट पनि बढिरहेछ भनेर देखाइरहेछ है। इपिएस अब इन्क्रिज टु 9 होइन, अब खासै राम्रो इपिएस होइन है 9 भनेको है। त्यही भएर ठिकै हो, एटलिस्ट लस भन्दा इपिएस माइनसमा भन्दा त प्लसमा अब ठिक हो नि त। त्यही भएर ठिकै ठिकै इपिएस हो है। रिजर्भ इन्क्रिज बाई 59% है। अब यसले रिजर्भ पनि आफ्नो बढाइरहेको रहेछ है यो कम्पनीले, ज्योति विकास ब्याङ्कले है। त्यसपछि रिटर्न इन इक्विटी 77% होइन। अब यो पनि आरओई पनि इन्क्रिज गरिरहेको रहेछ है। यो चाहिँ हाम्रो राम्रो राम्रो पार्टहरू भयो होइन। त्यसपछि एनपिएल रिड्युस टु 72% होइन, बेटर लोन इक्वालिटी होइन। अब नन पर्फर्मिङ लोन होइन, धेरै अब घटिसकेको रहेछ कि 72% घटाइसकेको रहेछ है होइन। त्यो भयो अर्को। अब एरिया अफ कन्सर्नहरू के हो त नि होइन। अब नराम्रो पार्टहरू पनि हेरौँ न त। इन्ट्रेस्ट इन्कम ड्रप बाई 20, अब इन्ट्रेस्टबाट आउने इन्कम 25% ड्रप भएको रहेछ है। यो एउटा फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्क हो होइन। यो 25% इन्ट्रेस्ट इन्कम घट्नु भनेको फाइनेन्सियल ब्याङ्कको लागि नराम्रो नै हो है। त्यसपछि अब नेट इन्ट्रेस्ट इन्कम पनि घटेको रहेछ 7% ले होइन। त्यही गर्दा होइन लोन्स एन्ड एडभान्स टु कस्टमर फिल बाई 10% रे। यो पनि लोन्सहरू पनि घटिरहेको रहेछ है। अब कस्टमरहरूलाई लोन्स दिन पनि यसको घटिरहेको रहेछ है। इन्भेस्टमेन्ट सेक्युरिटिज अलमोस्ट वाइप आउट 99% यसले सेक्युरिटिज, यसको इन्भेस्टमेन्ट सेक्युरिटिजहरू यसले आफ्नो लसमा गइसकेको रहेछ क्या होइन। अनि अर्को भयो के भन्दाखेरि टोटल एसेट डिक्लाइन बाई 6% होइन। यसको आफ्नो अब एसेट्सहरू अब घटिरहेको रहेछ क्या है। यो अब एसेटहरू पनि घटिरहेको रहेछ है। अब के हो त भन्दा अलिकति अब ठिक भएन, राम्रो भएन नि त यो भनेको है। अब यो फाइनेन्सियल इन्स्टिट्युसन भन्दा नि ब्याङ्क्स डेभलपमेन्ट ब्याङ्क्स हो नि त। अब उसको अब मेन भनेको पैसा आउने भनेको इन्ट्रेस्टबाट है। त्यो पनि घटिरहेको रहेछ है। कस्टमरलाई इन्ट्रेस्ट दिएर त्यहाँबाट इन्कम गर्ने सोर्स हो, त्यो पनि घटिरहेछ। प्लस अब यसको अहिले यसले इन्भेस्टमेन्ट गरेको होइन सेक्युरिटिजहरू पनि के अरे 99%ले डाउन भइरहेछ। यसले कतै अब अरू इन्स्टिट्युसन अब कतै अरू सेयर मार्केट यताउति इन्भेस्ट गरेछ नि यसले, 99% डाउन रहेछ क्या है। यो त अब अलिकति नराम्रो नै देखिरहेछ है यो यो डाटाले चाहिँ। बट अब यहाँ समरीमा हेरौँ भने द ब्याङ्क हेज सोन स्ट्रङ प्रफिटेबल इम्प्रुभमेन्ट होइन। ब्याङ्कले चाहिँ अब यो प्रफिटेबल इम्प्रुभमेन्ट चाहिँ देखाइरहेको रहेछ है। एन्ड सिग्निफिकेन्ट ग्रोथ इन रिजर्भ एन्ड इक्विटी होइन, रिजर्भ र इक्विटीको ग्रोथ देखाइरहेछ है। Despite a drop in interest income and total asset, the reduction of NPL and boost in EPS and ROE indicate more efficient and profitable operation in latest quarter. अब के भनेछ भन्दाखेरि डिस्पाइट अब इन्ट्रेस्ट इन्कम र एसेटहरू घटेको होइन भए तापनि होइन, एनपिएलहरू पनि एनपिएल नन पर्फर्मिङ लोन होइन त्यो पनि घटेको छ होइन, त्यो राम्रो हो है। अनि इपिएस र आरओई पनि बढिरहेछ, त्यो पनि अब राम्रो भयो नि त एउटा डेभलपमेन्ट ब्याङ्कको लागि। त्यही भएर अब नेक्स्ट क्वार्टरमा चाहिँ होइन प्रफिटको अलिक बढी आउन सक्छ। अब यो कुराले गर्दा प्रफिटहरू अलिक बढी देखाउन सक्छ भनेर भनिरहेछ कि यो स्क्रिप्टमा है। त्यही भएर अब नेक्स्ट क्वार्टरको रिपोर्ट चाहिँ हामी यसलाई कुर्छौँ होइन। अहिलेलाई चाहिँ यो छिर्दा चाहिँ अलिक ठिक होला जस्तो लाग्दैन मलाई है। नेक्स्ट क्वार्टरको रिपोर्टमा अब राम्रो रिपोर्ट आयो यो यतातिर आइसकेको हुन्छ है प्राइस। अनि त्यसपछि अनि बाई गर्ने कि सेल गर्ने डिसिजन त्यो हेरेर गर्दा हुन्छ। अहिलेको लागि चाहिँ अब छैन भने चाहिँ होइन अब वेट एन्ड वाच हो है। अब इफ छ भने चाहिँ अब के सेल गरेर निस्किनु कि के गर्ने हो होइन, गर्दा हुन्छ है यसमा।
यसबाट सेल गरेर योभन्दा अरू बेटर अब स्क्रिप्टहरूमा छिर्दा चाहिँ बेटर पनि हुनसक्छ है। अब यो हजुरहरूकै डिसिजन हो है, के गर्नुहुन्छ। मेरो जस्ट अब यो एनालाइसिस भयो, मैले मैले त्यो प्रोभाइड गरिदिएँ। हस् त, धन्यवाद। ह्याप्पी ट्रेडिङ।